सहस्राब्दी समयदेखिको खेती नष्ट गर्दै आएको गाउँमा लाग्ने सिन्दुरे रोगको कारक तत्व एक परिष्कृत जीव हो जसले आजका दिनसम्म पनि गाउँको विश्वव्यापी उत्पादनमा ह्रास ल्याइरहेको छ। UG99 समूहका विषाक्त सिन्दुरे जातको उत्पत्तिले गाउँमा सो रोगको प्रतिरोधात्मक पद्धतिबारे बुझ्नको लागि साथै प्रतिरोधी नयाँ जातको विकास गर्नुपर्ने आवश्यकतालाई जोड दिएको भए पनि विषाडताकारक तत्त्वको नयाँ रूपको उत्पत्ति र तीव्र प्रसारले थप नयाँ प्रश्नहरू उजागरण गरिदिएको छ। नयाँ विषाक्त जात पहिलो चरणमा कसरी उत्पत्ति हुन्छन् र तीव्र रूपमा ऐतिहासिक रोगजनक जीवाणुको निरन्तर विकासमा के कारणले योगदान पुगिरहेको छ। गाउँको सिन्दुरे रोगको नामाकरण डाँठ र पातमा देखिने खैरो खिया रङको ससाना कणलाई गरिएको हो जसको विकास संक्रमणको अनुकूलतामा रहेको विभिन्न संवेदनशील पङ्क्तिका गाउँमा हुने गर्दछ। संक्रमित गाउँबालीमा लाग्ने भनिएको रातो खैरो कणहरू पुक्सिनिया ग्रामनिस नामक ढुसीका सूक्ष्म बीज हुन् जसको कारणले सिन्दुरे रोग पैदा हुन्छ। एकल फोकारूपी कणले 10,000 युरिडिन स्पोर्ट्स नामक सूक्ष्म बीज उत्पादन गर्न सक्छ जसको पुनः अर्को गाउँको बोटमा संक्रमित भई नयाँ संक्रमण फोकारूपी कण उत्पादन गर्न सक्षम हुन्छ। हावाको सहायतामा सम्भवतः नजिकैको अथवा सम्भवतः सयौँ र हजारौँ माइल्स टाढासम्म पुगी युरिडेनी स्पोर नयाँ क्षेत्रमा संक्रमण पैदा गराउन सक्छन्। गाउँको तन्तुभित्र पसेपछि रोगजन्य ढुसीले बोटको कोषकहरूबाट पोषण तत्त्व शोषी रोगकारक तत्त्वहरू हुर्कन्छन् र अन्त्यमा युरिडेनी स्पोरको नयाँ पुस्ताको उत्पादन उक्त बोटको तन्तु विस्फोटन भई हुन्छ। साथसाथै नयाँ उत्पादित नयाँ सूक्ष्म बीजको हावामा फैलावट भई अन्य नयाँ ठाउँमा पनि संक्रमण गर्दछ। सक्रिय तवरमा यो रोग फैलिरहन्छ। युरिडेनी स्पोरको नयाँ संक्रमणदेखि विषाणुकरणसम्मको लगभग 2 हप्ताको चक्रमा यो रोगको संक्रमण महामारी रूपमा हुन्छ। बाली क्षेत्रमा उग्र रूपमा सिन्दुरे रोगको आक्रमण एक नाटकीय र विनाशकारी दृष्टि हो तर सम्पूर्ण कहानी चाहिँ होइन। युरिडेनी स्पोरको चक्रीय संक्रमणको एउटा महत्त्वपूर्ण पक्ष भनेको यसले प्रतिरूप पद्धतिको आधारमा सूक्ष्म बीजको उत्पादन गर्नु हो। अनियमित उत्परिवर्तन आनुवंशिक प्रतिलिपिका त्रुटिहरू र सम्भावित दुर्लभ अलैङ्गिक संकरणको अलावा पनि युरिडेनी स्पोर गाउँको तन्तुमा संक्रमित भई आफ्नै वास्तविक प्रतिलिपिहरू उत्पन्न गराउँछन्। UG99 जस्तो सिन्दुरेको अति विषाक्त वर्गको सूक्ष्म बीज चक्रीय प्रक्रियामा वृद्धि हुँदा एक मौसममा नै रोगले विकराल रूप धारण गर्ने भएकोले प्रतिरोधात्मक गाउँको जात विकास र परिविस्तारण नितान्त आवश्यक रहेको छ। पूर्ण प्रतिरूप प्रक्रियाले नयाँ विषाक्त वर्गको उत्पत्तिबारे व्याख्या गर्न सक्दैन। यसको लागि हाम्रो ध्यान गाउँबालीबाट यस रोगबारे जानकार हुने गरी परिवर्तन हुन निर्देशकीय छ। गहुँ उत्पादन मौसमको अन्त्यमा गाउँबालीमा दाना लाग्न सुरु हुन्छ, बोट सुक्न थाल्छ र त्यसपछि मर्छ। तर सिन्दुरे रोगको कारक तत्त्वले भने केही फरक कार्य गर्दछ। अधिक युरिडेनी स्पोर उत्पादन गर्नुको सट्टा जाडो मौसम पश्चात यस जीवाणुको कालो सूक्ष्म बीज उत्पादन गर्न थाल्दछ। यद्यपि टेलियो स्पोर्ट्स गाउँबालीमा संक्रमित नभए पनि दुई कारणले महत्त्वपूर्ण छन्। पहिलो, यिनीहरू गाउँको मरेको डाँठमा स्थिर रूपमा बाँच्न सक्छन् जुन अधिक संवेदनशील युरिडेनी स्पोरले गर्न सक्दैनन्। दोस्रो, टेलियो स्पोर अवस्थामा युरिडेनियो स्पोर अवस्थाका दुई अगुणित नाभि एक आपसमा मिल्छन्। यो नै नयाँ आनुवंशिक भिन्नता सिर्जना गर्ने पहिलो कदम हो, साथसाथै सम्भवतः नयाँ विषाक्तता पनि। टेलियो स्पोरको निष्क्रियता तोड्नको लागि चिसो तापमानको अवधि वातावरणीय आवश्यकता हो जसकारण टेलियो स्पोर अङ्कुरित भई अर्धसूत्रीय विभाजन प्रक्रियाबाट अगुणित सूक्ष्म बीज बेसिडियो स्पोर्ट्स उत्पादित हुन्छन्। अविश्वसनीय रूपमा बेसिडियो स्पोर्ट्स गाउँमा संक्रमित हुँदैनन् तर नजिकै भएको खण्डमा यस्तो प्रजाति जुन गाउँबालीभन्दा भिन्न काठ भएको बहुवर्षीय चुत्रोको बोटमा संक्रमित हुन्छन्। हावाको सहायतामा गाउँखेती नजिकैको चुत्रोको बोटमा बेसिडियो स्पोर्ट्स ओसार पोसार भई त्यही अङ्कुर आउँछन् र चुत्रोको बोटमा संक्रमित भई पातको उपल्लो सतहमा फोका जस्तै स्पर्मागोनिया बन्दछन्। यी फोकाहरूले स्पर्माटिया भनिने प्रजननयोग्य कोशिका उत्पन्न गर्छन् जसले अनुकूल स्पर्मागोनिया भित्र हाइफे नामक ग्रहणशील कोशिकालाई उर्वरा बनाउँछन्। प्रजननको यो चरणमा पूर्ण रूपमा नयाँ आनुवंशिक संयोजन प्राप्त हुन्छन्। एकपटक उर्वर भइसकेका हाइफे चुत्रोको पात तल बढ्न थाल्छन् र अन्तत
पातको तल्लो सतहमा आश्चर्यजनक राता फोकाहरू र कयौँ आरु र सुन्तला रङका नली जस्ता एसिया नामक संरचना उत्पादन हुन्छन्। चिस्यान उजागर भएपछि एसियाहरू खाली आँखाले देख्न सकिने हुन्छन् र दृढतापूर्वक नाटको सिन्दुरेबाट सूक्ष्म बीज रूपी एसिया स्पोर निस्कन्छन्। वैकल्पिक बोट सूत्रमा मैथुनिक पुनः संयोजनको चक्र पुरा गरी आनुवंशिक सामग्रीको नयाँ संयोजनका साथ सूक्ष्म एसियो स्पोर्ट्सले पुनः एकपटक गाउँबालीलाई प्रत्यक्ष सङ्क्रमण गर्न सक्छन् र यस रोगको आधिकारिक निशान खैरो रातो रङको युरेडियनियो स्पोर उत्पादन गर्दछन्। पुक्सिनिया ग्राम्निसको जटिल र अद्भुत जीवनचक्रको अनुसरण गर्दा गाउँको सिन्दुरे रोगसँग स्थायी प्रतिरोध विकासका लागि रोगलाई प्रशय दिने प्राथमिक बालीमा मात्र अति प्रतिरोधात्मक क्षमता विकास गर्ने संवेदनशील कार्य गरेर मात्र पुग्दैन, वैकल्पिक आश्रय दिने चुत्रोको प्रसार र कार्यक्षमतामा समेत अनुसन्धान गरी प्राप्त ज्ञानको सदुपयोग सिन्दुरे रोगको पूर्ण जीवनचक्र बुझ्नको लागि गरियो भने यस रोगको उद्गमन र विषाक्त वर्गको अस्तित्वलाई सीमित गर्न सकिन्छ।